आज रक्षाबंधन ही हो रक्षाबंधन रक्षाबंधन से अब तो धागो बांधने टीका लाने अब मंदिर आने नुआई धुआई करने चोखो बहने जनाई लाने ज्वर लाने से अब पौराणिक कुरा अनुसार तब अब यह हो क्या रोग व्याधि हरण हो पहिलादेखि नै यो मल्लकालदेखि नै होला यो चलेर हामीले थाहा भएसम्म होइन यो जुन यो राज काठमाडौँमा यो रानी पोखरी पनि बनाएको छ नि त्यो के भन्छ आफ्नो छोराको वियोगमा रानी एकदम वियोगमा बसेपछि अनि तिम्रो छोरा मात्र मरेको होइन यहाँ जनताको अरूहरूको पनि धेरै ऊहरू मरेको छ के भन्छ के आफन्तजनहरू दिवङ्गत भएछ भनेर यो दिवङ्गत आत्माहरू यो वर्षभरिको लाई याद गरेर यो के भन्छ यो गाईजात्रा पर्व सापारू भनेर भन्छ नि नेवारहरूले त्यो सापारू गर्ने गर्छ मनाउने यो पाटनको चाहिँ नि पहिला यो मङ्गल बजारमा भेला हुने रहेछ अनि कृष्ण मन्दिरबाटै सुरु भएर हामी यहाँबाट निस्केर यो पाटन सुन्धारा अनि उतातिर यो हखा भन्छ त्यता घुमेर फेरि यता कि पूर्णचण्डी भएर अनि यता फेरि यहीँ आएर हुने रहेछ सकिने रहेछ विसर्जन तर यो एउटा के एउटा ऊ आएछ भने अहिले यहाँ सांस्कृतिक रूपमा यो अलिकति ऊ पनि भएपछि यो खै यो गाईजात्रा भन्दा बाहिर घरबाट माग्ने किसिमले आएर मागिरहे पनि छ त्यो त तपाईँले नि याद गर्नुभयो होला देख्नुभयो होला यो चाहिँ नि नगर प्रहरीले कन्ट्रोल गर्नुपर्ने कि नेपाली पुलिसले अथवा नगर प्रहरीले उनीहरूले त्यति वास्तै गरेका छैन उनीहरूले एकछिन हेरे जस्तो गर्छ तर उनीहरूको आँखा छलेर यहाँ भित्र आएर उनीहरूले खै अब यो त सांस्कृतिक रूपमा आएको ऊ भनेर भन्नु पऱ्यो होइन त्यो अलिक कन्ट्रोल गर्नुपर्ने जस्तो लाग्छ मलाई आजको त्यो पाटनको चाहिँ अब कुमेश्वरको मेला छ कुमेश्वरको मेला भएको हुनाले हिजो रातिदेखि यहाँ मान्छेहरू चाहिँ यहाँ कुमेश्वरमा मारेबाट पोखरीमा राख्छ त्यो पोखरीमा राख्नु भएकोले रातभरि त्यहाँ जागरण बसेर त्यो छाक्रेहरू आएर बस्छ अनि यो जने पूर्णिमाको चाहिँ आज जने पूर्णिमा पनि मान्ने भएर जने बान्नेहरू पनि त्यो बाहुनहरू आएर चाहिँ त्यहाँ कुमेश्वरमा बस्नुहुन्छ रातभरि त्यहाँ बसेर त्यहाँ त्यो पोखरीमा नुहाएर उहाँहरू चाहिँ यहाँको बासिन्दाहरू पोखरीमा नुहाएर बस्नुहुन्छ अनि त्यो पनि अनि फेरि त्यो चाहिँ हाम्रो यो भोलि मर्त्या छ आज त गाईजात्रा भयो गाईजात्राको दिनमा चाहिँ चारैतिर चाहिँ आएर चाहिँ त्यो कोही घरको मान्छेहरू चाहिँ मरेको मान्छेहरू त्यहाँ घुम्न आउँछ र त्यो साप्रोमा घुम्नुहुन्छ र घुमेर चाहिँ रातभरि आएर पनि उहाँहरू चाहिँ ठाउँ ठाउँको गाउँ गाउँको आएर यहाँ चाहिँ सबैजना आएर चाहिँ यहाँ बस्नुहुन्छ त्यही कारणले सबैजना यहाँ त्यही भेला भएर यहाँ चाहिँ अब अहिले पनि यहाँ चाहिँ कार्यक्रम हुनुहुन्छ अहिले त्यो कृष्ण मन्दिरको जात्रा भएर कृष्ण मन्दिर चाहिँ त्यहाँ घुम्नु गइरहेको छ अहिले यहाँ आउनुहुन्छ यो पनि चाहिँ यहीँबाट सकिन्छ यहीँबाट सुरु हुन्छ यहीँबाट सकिन्छ त्यो भएकोले चाहिँ यहाँ अब यहाँ यो हाम्रो ललितपुरको जहाँ पनि आउँछ काठमाडौँको पनि आउँछ त्यहाँको पनि आएर चाहिँ यहाँ चाहिँ सबैजना घुमेर चाहिँ यहाँ चाहिँ जम्मैजना चाहिँ यहाँ कुमेश्वरमा नआएको हुँदैन सबैजना आएर चाहिँ छाकरीहरू पनि त्यहाँ आएर बसेर छाकरी गएर चाहिँ अनि त्यो नाचगान सबै त्यहाँ कुमेश्वरबाट सुरु हुन्छ कुमेश्वरबाट सुरु गरेर यता चाहिँ यो मङ्गलबारतिर आउनुहुन्छ मङ्गलबारमा त्यो कृष्ण मन्दिर दर्शन गर्न आउनुहुन्छ सबैजना यहीँ आएर चाहिँ जम्मै यहाँ त्यही भएर त्यहाँ मान्छेहरू यहाँ बसिरहेको कारण त्यही हो यो जात्रा हुन्छ अहिले पनि आउँछ अहिले आउनु भएर यहाँ जात्रा हुने भएर यहाँ जम्मै मान्छेहरू बसिरहेको छन् सबै हेर्नलाई त्यो दान धर्म गर्ने अब दान त्यो कोही मान्छेहरूको घर घरको मान्छे मरेकोले चाहिँ दान गर्छ यहाँ सबैजना दान गर्छ दान गर्ने भएकोले यो दान टिप्न आउनेलाई त दान माग्ने आउने पनि सबैजना यहाँ बसिरहेको हुन्छ तिनीहरूले सबैजना माग्नेहरूलाई चाहिँ सबै दान गरेर दिन्छ यहाँ चाहिँ यो पाटनको मेला नि आज दिनभरि पनि हुन्छ हिजो बेलुका रातिदेखि दिनभरि आजसम्म हुन्छ भोलि फेरि मर्चा घुम्छ भोलि मर्चा घुम्छ यो हाम्रो ललितपुर सबै घुम्छ ललितपुर भन्नाले यो चाहिँ नि अब कमसेकम मन्दिरहरू सब मन्दिरहरू चाहिँ लिन्छ
सब मन्दिर यो पाटन भएको मन्दिरहरु लिएर बेलका बिहान 4 बजे सुरु हुन्छ तपाईको सोलबाट सुरु हुन्छ यो सोलबाट सुरु भएर त्यहीबाट विसर्जन हुन्छ सिद्धिन्छ त्यो कति गर्नुभयो 12-13 घण्टा हुन्छ भोलि 12-13 घण्टा घुम्छ मान्छेहरु सबैले 12-13 घण्टामा चाहिँ घुमेर यहाँ आएर चाहिँ सबैजना आएर चाहिँ त्यहाँ सकिन्छ र यहाँ अनि आफ्नो त्यही ठाउँ ठाउँमा जान्छ अब त्यो भोलि त बाजागाजा पनि धेरै हुन्छ बाजागाजा तपाईँको चाहिँ बाजागाजा नि भोलि चाहिँ थुप्रै हुन्छ बाद 14 चाहिँ बाजा टोल टोलको साप्रा होइन कि भोलि मट्या छ मट्या मट्या साप्रा आज भयो भोलि मट्या घुम्छ भोलि आज जनेपुर पूर्णी पनि आजै भएको हुनाले जननी पूर्णी आज सबै एकै दिनमा चाहिँ क्वाटी खाने पनि आजै हो हाम्रो क्वाटी पनि खान्छ यहाँ बिमारहरूले सबैले क्वाटी पनि खान्छ जननी पूर्णी पनि मान्छ यो पूर्णी पनि मान्छ हाम्रो ब्याज भयो राख्ने भन्ने छ फ्याक्टो फ्याक्टोलाई चाहिँ खुवाउने आज फ्याक्टोले पनि खुवाउने आजै हो सबै नत्र भोलिपल्ट मात्रै हुन्थ्यो अब चाहिँ अब यो चाहिँ पूर्णी र यो सबै एकै दिनमा परेको हुनाले आज सबै आज मानेर भोलि मर्चा हुन्छ भोलि मर्चा हुन्छ